अब हेजिङको कुरा यहाँ उठ्यो, म पाँच छ वर्ष भयो ऊर्जा मन्त्री हुँदा हेजिङ आवश्यक रहेछ भन्ने मलाई महसुस भयो, मलाई थाहा थिएन हेजिङ आवश्यक रहेछ भन्ने महसुस भयो, हेजिङको विषय उठाएको। त्यो हेजिङको कुरा अहिलेसम्म फाइनल नभएको, मैले राष्ट्र बैङ्कलाई हेजिङको बारे बुझाउन धेरै मेहनत गरेको छु, बम्बार चाहिँ यहीँ हुनुहुन्छ डिप्युटी गभर्नर है, ब्युरोक्रेसीलाई हेजिङको बारे बुझाउन धेरै मेहनत गरेको छु तर बुझ्दैन। हेजिङ चाहिन्छ यो देशलाई भन्दा एउटा एउटा कुनै मिडियाले के लेख्छ भने देश पनि बर्बाद पार्यो फलाना मन्त्रीले हेजिङको कुरा ल्याइरहेछ भन्छ, अनि कसरी गर्ने? अहिले एउटा हेजिङ सम्बन्धी नियमावली मुस्किलले ठुलो लडाइँ लडेर यो मन्त्रालय हाइड्रो पावरको जो झन् अझ सबभन्दा बढी चाहिने पनि त्यही हाइड्रो पावर सेक्टरले के गर्छ भन्दा चाहिन्न हेजिङ भन्छ, जो सबैलाई सबभन्दा बढी चाहिएको छ अर्को सेक्टर त्यसले चाहिन्न भन्छ। यो विषय म ज्ञाता होइन, म जानकार होइन, मैले सामान्यतया त्यो चाहिन्छ भन्ने मात्रै कुनै विज्ञले मलाई यो चाहिन्छ है त्यसलाई भनेको कारणले त्यसप्रति चाहिने रहेछ भनेर मैले सुरु गर्दाखेरि बडो ठुलो लडाइँ गरेर मुस्किलले क्याबिनेटबाट अहिले एउटा नियमावली पास भएको, ल्याउने कुरा नै हो। एफडिआई ल्याउनको लागि हामीलाई विश्वासको वातावरण, परियोजनाको तयारी, परियोजनाप्रतिको विश्वास पनि हुनु पर्यो। हाम्रा नीतिका कारणले, कानुनका कारणले, हाम्रा व्यवहारका कारणले मैले अघि भनेका कुराहरूले पनि कतिपय विश्वास पैदा हुन नसकिरहेको अवस्था पनि छ, त्यतातिर हामीले जोड दिनुपर्छ र एफडिआईकै कुरा हो। ऋण कति लिने भन्ने प्रश्न छ, अहिले ऋण लिएर ऋण बढ्यो आदि इत्यादि पनि छ। एकातिर हाम्रो उत्पादन नबढाउने, हामीले हाम्रो ढुङ्गा बेच्न नपाउने, हाम्रो काठ काट्न नपाउने, हाम्रो जडीबुटी सङ्कलन गर्न नपाउने है, गर्न नहुने, हाम्रो रिसोर्स प्रयोग गर्न नहुने, अनि डेभलपमेन्ट गर्ने केबाट, गर्ने कसरी, एउटा गम्भीर प्रश्न छ। ढुङ्गा चलाउनै हुन्न अरे, कुनै ठाउँ पो नचलाउनु होला, जहाँ हामीलाई क्षति पुर्याउँछ त्यहाँ नचलाउने होला, एउटा पहाड हामीले खनेर बेच्न सकिँदैन, हामीले जङ्गल काट्न हुँदैन, हामीले पालेको जङ्गल हाम्रो औसतभन्दा बढी छ, हाम्रो क्षेत्रफल, एयरपोर्ट बनाउँदा जङ्गल काट्न पाइँदैन, अदालतले एउटा निर्णय गरिदिन्छ। अनि कसरी बन्छ यो इन्फ्रास्ट्रक्चर भन्दा हाम्रो रिसोर्सहरूको प्रयोग गर्ने अर्को कुरा हो, अथवा अर्को भाषा उत्पादन वृद्धि गर्नु पऱ्यो। हामीले उत्पादन वृद्धि गर्दा हाम्रो पैसा आफै इन्जेक्ट हुन्छ, आयात प्रतिस्थापन र उत्पादन वृद्धिको कुरालाई अहिले प्राथमिकता दिएको छ अहिलेको बजेटमा, उत्पादन वृद्धि गर्ने कुरा हो, हाम्रो स्रोतहरूको प्रयोग गर्ने कुरा हो, त्यसबाट हामी पुँजी निर्माण गर्न सक्छौँ। र हाम्रा नीतिहरू कसरी लाउने, राष्ट्र बैङ्कले कसेर लैजाने है, नेपाल सरकारले कसरी लग्ने, वन मन्त्रालय वनले कसरी लग्ने, अर्थले कसरी लैजाने, सबैले कसेर अनि लगानीलाई नै वातावरण नबनाउने खालको नीति नै चेन्ज गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। बार बार छलफल हुन्छ, विभिन्न हाम्रा कोषहरू छन्, कोषहरूमा केही अरब अरब पैसाहरू छ, त्यो पैसा बैङ्कमा डिपोजिट गरेर ब्याज खान ठिक्क छ, त्यसलाई लगानी गरेर इन्फ्रास्ट्रक्चरमा लगानी गरौँ भन्दा त्यो लगानी गर्ने होइन कि बैङ्कमै राखेर ब्याज खान नै ती संस्थाहरू रमाउँछ, चाहे लगानी कोष होस्, चाहे सञ्चय कोष होस्, चाहे अरू पेन्सन कोष होस्, चाहे अर्को कुनै कोष होस्, ती कोषहरूसँग भएको पैसाको पनि इन्फ्रास्ट्रक्चरमा प्रयोग गर्ने भन्दा पनि ब्याजतिर जो छ, त्यस कारणले त्यसरी ती सबैलाई पनि हामीले अब इन्फ्रास्ट्रक्चरको लागि प्रयोग गर्नुपर्छ र मात्रै हामी अब अगाडि बढ्न सक्छौँ। यहाँ हाम्रो के छ मान्यता भन्दाखेरि, अहिले पनि यहाँ पनि छलफल होला, हुन्छ होला, भयो होला, अथवा हुँदैछ होला, बिजुली बेच्नुपर्छ भन्ने छ। बिजुली बेच्ने, बिजुली बेच्ने चिज हो कि प्रयोग गर्ने चिज हो के भन्दा हामीलाई गर्व के छ, बिजुली बेच्न पाए गर्व। अब बिजुली बेच्ने जमाना गइसक्यो, बिजुलीबाट हाइड्रोजन तयार हुने आइसक्यो, एमोनिया तयार हुने युग आइसक्यो, त्यो युगमा आइसक्यो, नयाँ कुरा आइसक्यो, नयाँ भर्जन आइसक्यो, 5G 6G आइसक्यो, हामी 2G कुरा गरिरहेको छौँ अहिले, हाम्रो सोचाइ नि साँगुरो छ, के नयाँ विकास भयो त्यतातिर जानु छैन। मात्र यहाँ अलिकति संस्थागत स्वार्थको एउटा कुरा भनेर मैले टुङ्ग्याएँ, एचआइडिएसएल र इन्फ्रास्ट्रक्चर बैङ्कलाई मर्ज गर्ने मैले प्रस्ताव राखेपछि होइन त्यसमा रुचि मैले देखिनँ, त्यसमा मैले रुचि देखिनँ, यो मर्ज गरौँ भनेर मैले प्रस्ताव राखेँ, त्यसमा मैले रुचि देखिनँ किन, किनकि
त्यो संस्थामा एउटा मान्छे अर्को सियो हुन पाइन्छ है अरु के छ सर त्यस्तै होला भने यो खालका समस्याहरू छन् त्यसकारण यी हाम्रो इन्फ्रास्ट्रक्चर जो बैंक छ त्यो बैंकले प्रभावकारी भूमिका खेलेर त्यसले इक्विटीको व्यवस्था गर्न सक्ने क्षमतामा वृद्धि गर्नुपर्छ त्यो गर्दाखेरि अघि यहाँ विषय आएको छ त्यसले एउटा हाम्रो सोचमा समस्या छ हामी परम्परागत रूपले मात्रै सोच्ने गर्छौँ र अहिलेको विकासको आवश्यकतालाई महसुस गर्ने भन्दा पनि परम्परागत रूपले सोच्ने कुरामै हाम्रो समस्या छ यहीँबाट सुरु हुन्छ समस्याको कुरा यो सरकारमा बस्नेहरूको नेतृत्व गर्नेहरूको हामी जस्ताको होस् ब्युरोक्रेसीको होस् लगानीकर्ताको होस् वा जनताको होस् हाम्रो सोचमा समस्या छ पहिला त डेभलपमेन्टबारे हाम्रो सोचलाई बदल्नु पर्नेछ मलाई त्यस्तो महसुस भएको छ र हामी त्यसपछि दोस्रो समस्या कहाँ छ भन्दाखेरि डेभलपमेन्ट के का लागि इन्फ्रास्ट्रक्चर के का लागि भन्दा त्यो समग्र राष्ट्रका लागि मानव समाजका लागि सबैका लागि भन्ने हुनुपर्नेमा हाम्रो अर्को कुरा कहाँ छ भने व्यक्तिगत फाइदा त्यसबाट के छ भनेर हामी हेर्ने गर्छौँ त्यहाँ अर्को समस्या मैले देखिराखेको छु अब हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चर भनेकै हाम्रो आवश्यकतामा हाम्रो बुझाइमा विकास हो डेभलपमेन्ट हो त कस्ता कस्ता इन्फ्रास्ट्रक्चरहरू आज हामीलाई आवश्यक छन् शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा पर्यटन क्षेत्रमा मतलब कनेक्टिभिटीको क्षेत्रमा विविध क्षेत्रमा हामी सबै कुरा गर्छौँ तर मुख्य समस्या कहाँ छ भन्दाखेरि आज राष्ट्रको रणनीति बनाउन त हामी वार्षिक बजेट बनाइरहेछौँ कार्यक्रम बनाइरहेछौँ सबै बनाइराखेका छौँ छैन भन्न पनि मिल्दैन मैले मन्त्रीको हैसियतले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन तर तथ्य कुरा यहाँ भन्नुपर्छ जस्तो मलाई लाग्छ कि हाम्रो राष्ट्रको के हो त रणनीति इन्फ्रास्ट्रक्चरको कुरा के हो डेभलपमेन्ट हो के हो भन्ने कुराको एउटा स्पष्ट नीति छैन सरकार आयो त्यसको नीति अर्को सरकार आयो उसको नीति अर्को मन्त्री आयो उसको नीति भन्ने समस्या छ कुन कुन पूर्वाधार आज हामीलाई आवश्यक हुन् यो देशमा मैले प्रयास गरेँ कतिवटा सडक आज हामीलाई यो देशमा आवश्यक छन् आइडेन्टिफाई गरौँ त्यसलाई भन्दा त्यो हुँदैन तर एउटा एउटा कतै न कतै थपिन्छ घुम्छ जान्छ अनि लगानी केमा गर्ने भन्ने समस्या आउँछ कतिवटा एयरपोर्ट आज आवश्यक हो हामीलाई कुन कुन एयरपोर्ट आज आवश्यक हो भन्ने कुराको एउटा आइडेन्टिफाई भएर 1, 2, 3, 4 बनाउनु पर्ने कुरा बनिराखेको हुन्छ अर्को थपिहाल्छ वा एउटा घटिहाल्छ यी समस्याहरू समग्र राजनैतिक समस्याहरू हुन् भन्ने मलाई लागिरहेछ एकातिर यो समस्या छ भने अर्कोतिर गभर्नेन्सको पाटो जो छ त्यो सुव्यवस्थित छैन काम समयमा हुँदैन सम्पन्न हुँदैन भने जस्तो हुँदैन गुणस्तरीय हुँदैन अर्को यो पाटो छ यो पनि समस्या हो त्यसो भन्दा त मन्त्री भएर यसो भन्न मिल्छ भन्नु होला भएको कुरा तथ्य मैले भनिराखेको छु